नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ, या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज आजलाई आउनुहोस्। सुरु गरौँ। विश्व रेडक्रस दिवसको अवसरमा पाल्पाको रामपुरमा सरसफाई कार्यक्रम गरिएको छ। नेपाल रेडक्रस सोसाइटी रामपुर शाखाले सरसफाई कार्यक्रम गरी दिवस मनाएको हो। रामपुर अस्पताल र कालीगण्डकी आँखा उपचार केन्द्र किसान बारीको परिसर सरसफाई गरी दिवस मनाइएको हो। अस्पताल सम्बन्धी सचेतना जगाउन तथा अस्पताल वरपरको वातावरण सफा राख्नका लागि दिवसको अवसरमा सरसफाई गरिएको नेपाल रेडक्रस सोसाइटी रामपुर शाखाका सभापति मनोरथ भट्टराईले जानकारी दिए। भनेदेखि सेवा भन्ने नाराका साथ भएको कार्यक्रममा उपशाखाका सभापति सँगै रामपुर नगरपालिका सातका वडाध्यक्ष देवराज तिवारी, रामपुर अस्पताल विकास समितिका अध्यक्ष रामप्रसाद ढकाल रमेश, कालीगण्डकी आँखा उपचार केन्द्रका अध्यक्ष भीमेश्वर भट्टराई, अन्धकार मुक्त साकोषका व्यवस्थापक दिपेन्द्र प्रसाद पौडेल, रेडक्रसका पदाधिकारी, आँखा उपचार केन्द्र रामपुर अस्पतालका कर्मचारी र पत्रकारहरूको समेत उपस्थिति रहेको थियो। नेपाली कङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायले समाज र राजनीतिलाई सही बाटोमा डोड्याउने उत्तरदायित्व पत्रकारिताको भएको बताएका छन्। दिपालमा नेपाल प्रेस युनियन रोटी शाखाको भवन शिलान्यास गर्दै बलायले यस्तो बताएका हुन्। राजनीति र समाजलाई सही बाटोमा डोड्याउने पत्रकारको दायित्व हो। बलायले भने, जसले समाजले दुःख र अप्ठ्यारो नभोगोस्, समाज र मुलुकको भनाइका लागि पत्रकारले भूमिका खेल्नुपर्दछ। यस्तै पत्रकारिताको मर्यादा बचाउने दायित्व पनि पत्रकारकै हातमा रहेको उनले बताए। पूर्व मन्त्री समेत रहेका बलायले पत्रकारमा स्वाभाविक रूपमा सिद्धान्त हुने पनि बताए। पत्रकारसँग सिद्धान्त हुन्छ, सिद्धान्त विहीन पत्रकार पत्रकार होइन, तर यो सिद्धान्त कहाँ प्रयोग गर्ने विवेक पनि पत्रकारसँग चाहिन्छ, उनले भने। नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन नेल्टा झापाले शैक्षिक गुणस्तर तथा प्रधान अध्यापकहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरेको तीन दिने तालिम समापन भएको छ। नेल्टा झापाले वैशाख 22 गते शुक्रबारदेखि आयोजना गरेको शिक्षकहरूको नेतृत्व विकास तथा विद्यालय व्यवस्थापन सम्बन्धी तालिम समापन भएको हो। नेल्टा झापाका अध्यक्ष धर्मेन्द्र भट्टराईको अध्यक्षतामा भएको तालिम समापन कार्यक्रममा कन्काई नगर शिक्षा प्रमुख पिताम्बर गौतमको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि गौतम, बिर्तामोड नगर शिक्षा अधिकृत जानुका रिग्मी लगायतले नेल्टा झापाले तालिम आयोजना गरेर एकदमै राम्रो काम गरेको भन्दै सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह गरेका छन्। समापन कार्यक्रममा सहभागीको तर्फबाट आदर्श विद्या मन्दिर घैलाडुब्बाको प्रधान अध्यापक नरहरि नेउपाने र एनसेट एकाडेमी बिर्तामोड दुईकी प्रमिला बजगाईले तालिम आयोजना गर्ने नेल्टा झापालाई धन्यवाद दिँदै आफूले तालिमबाट सिकेको कुरालाई व्यवहारमा उतार्ने बताएका छन्। तालिममा नेतृत्व विकास तथा व्यवस्थापन सम्बन्धी सहजीकरण त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा नेल्टाकी केन्द्रीय अध्यक्ष मोतीकला सुब्बा देवान र एसोसिएट प्राध्यापक डाक्टर शिवराम पाण्डेले गरे। त्यस्तै पृष्ठपोषण लिने दिने तरिका सम्बन्धी नेल्टा झापा अध्यक्ष तथा केन्द्रीय सदस्य धर्मेन्द्र भट्टराईले सहजीकरण गरेको कार्यक्रममा सूचना तथा प्रविधि सम्बन्धी नेल्टा झापा सचिव टीकाराम सुवेदी र सहसचिव केशव उप्रेतीले सहजीकरण गरेका थिए। 25 जनाका लागि आयोजना गरिएको तालिममा सामुदायिक तथा संस्थागत विद्यालयका 31 जना प्रधान अध्यापक तथा प्रिन्सिपलहरूले सहभागिता जनाएका थिए। दिनहुँजुसो हुने सवारी दुर्घटनाबाट सवारी चालकको मृत्यु तथा शरीर अङ्गभङ्ग हुने गरेको घटनालाई न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले ट्राफिक सचेतना लगायत समसामयिक विषयमा ट्राफिक सप्ताह कार्यक्रम सुरु गरेको छ। ट्राफिक प्रहरी कार्यालय पर्वतमा रहेको सबै सामाजिक संघ संस्थासँगको सहकार्यमा सप्ताहको पहिलो दिन ट्राफिक प्लेकार्ड सहित सदरमुकाम कुस्मामा र्याली सहित एक समारोह गरी सप्ताह सुरु भएको हो। ट्राफिक सप्ताह शुभारम्भ कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख विष्णुराम विश्वकर्माले यात्रु चालक र सडक प्रयोगकर्ता अनुशासित भए सडक दुर्घटना कमी आउने बताए। सडक दुर्घटना कम गर्न व्यक्ति नै जागरूक हुनुपर्ने भन्दै साँगुरो र ग्रेट नमिलेका सडकमा सवारी साधन जथाभावी सञ्चालन हुँदा दुर्घटना बढेको भन्दै यसलाई नियन्त्रण गर्न अभियानले सहयोग गर्ने कार्यक्रमका वक्ताहरूले बताएका छन्। पर्वत प्रहरी प्रमुख मधुसूदन नेउपानेले कानून बनाएर नागरिकलाई जरिवाना मात्रै गर्नुभन्दा कानून सिकाउन पनि सप्ताह कार्यक्रम फलदायी हुने बताए। 2047 सालमा पोखरा बागलुङ सडक खण्ड अन्तर्गत जोडिएका पर्वतका सबै स्थानमा सडक पुगेकाले अब ती सडकको स्तर उन्नति र व्यवस्थित गर्न जरुरी रहेको कार्यक्रममा सहभागी बताए। भूगोल र कच्ची सडकका कारण जिल्लामा दुर्घटना हुने गरेकाले यसको न्यूनीकरणका लागि सबैले ध्यान दिन जरुरी रहेको पर्वत ट्राफिकले जनाएको छ। त्यस्तै सप्ताहव्यापी कार्यक्रममा पर्वत ट्राफिक प्रमुख सुमन नेउरेले थोरै जनशक्तिका कारण पनि जिल्लाका सबै पालिकाहरूमा सवारी सुरक्षामा काम गरिरहेको बताए। ट्राफिक सप्ताहको अवसरमा चोक चोकमा ट्राफिक प्रहरीहरूसँगै स्वयंसेवक परिचालन गर्ने, जनचेतनामूलक पर्चा पम्पलेट वितरण गर्ने, पैदल यात्रुलाई बाटो काट्न सिकाउने, खाल्टाखुल्टी पुर्ने, ग्रामीण सडक लक्षित प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, स्टिकर टाँस मास्क वितरण गरेर हुटमा बसेर यात्रा गर्ने यात्रुलाई प्रशिक्षण दिने जिल्ला ट्राफिक कार्यालय पर्वतले जनाएको छ।
लागू तथा मनोदीप औषधि चिकित्सकको प्रेस्क्रिप्सन सहित मात्र औषधि व्यवसायले बिक्री वितरण गर्नुपर्नेमा सरकार बालाहरूले जोड दिएका छन्। रंगेली नगरपालिका साथ स्थित तिरुपति बालाजी मन्दिरको सभाहालमा नेपाल औषधि व्यवसाय संघ मोरङले एक कार्यक्रमको आयोजना गर्दै चिकित्सकको प्रेस्क्रिप्सन बिना लागू तथा मनोदीप औषधि बिक्री वितरण गर्दा यसको दुरुपयोग बढेको कारण समाजका युवाहरू कुलतमा फस्ने सम्भावना बढ्दै गएको सहभागीहरूले बताएका छन्। नेपाल औषधि व्यवस्था विभाग विराटनगरका फार्मेसी अधिकृत अनिल परियारले औषधिको समुचित प्रयोग बढाउने र अनुचित प्रयोग हटाएर लैजान सबैको साथ सहयोग आवश्यक रहेको बताए। औषधि व्यवसायहरूलाई सचेत गराउनका लागि यस्तो कार्यक्रमको आयोजना गरिएको समेत उनले बताए। आफू खुसी बिक्री वितरण गरेको पाइए औषधि एन 2035 अनुसार कार्यवाहीको भागीदारी हुनुपर्ने र पछिल्लो समय लागू तथा मनोदीप औषधिको चरम दुरुपयोग बढेको उल्लेख गर्दै उनले औषधि व्यवसायहरू सचेत हुन जरुरी रहेको समेत बताए। कार्यक्रममा रंगेली नगरपालिका, सुनवर्सी नगरपालिका, रतुवामाई नगरपालिका, धनपाल थाल गाउँपालिका र कानेपोखरी गाउँपालिकाको औषधि व्यवसायहरूको सहभागिता हुनुका साथै रंगेली नगरपालिकाकी उपमेयर भूमा पराजुली, इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक चन्द्रबहादुर खड्का, सिजुगाका प्रहरी प्रमुख निरीक्षक ढुण्डी गिरी, नेपाल औषधि व्यवसाय संघ मोरङका अध्यक्ष लक्ष्मी तिमिल सिन्हा, देशबन्धु ढकाल, रंगेलीका औषधि व्यवसाय नरेश मण्डल, शिशुपाल यादव, रूपेश मण्डल, अरविन्द मण्डल लगायतको सहभागिता रहेको थियो। तनहुमा सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि ट्राफिक सप्ताह कार्यक्रम आयोजना गरिएको छ। गण्डकी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय कास्की, ट्राफिक प्रहरी कार्यालय गगन गौडा र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको सहकार्य तथा समन्वयमा व्यास नगरमा प्रभाव फेरी कार्यक्रम गरिएको हो। उक्त कार्यक्रमको उद्घाटनका क्रममा बोल्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले अधिकांश सवारी चालकले सवारी साधन चलाउँदा अत्याधिक मादक पदार्थ सेवन गरी बेहोसमै अकालमा ज्यान गुमाउने गरेको बताए। जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख अवधेश विष्टले पृथ्वी राजमार्गमा हुने गरेको अत्याधिक सवारी साधन दुर्घटनाको प्रमुख कारण साँघुरो बाटो नै भएको बताए। सवारी साधन चालकले अत्याधिक मादक पदार्थ सेवन गरी सवारी चलाउने, पैदल यात्रुले दायाँ बायाँ नहेरी हतारमा बाटो काट्दा, ओभर स्पिड गरी सवारी साधन चलाउँदा र सिकारुहरूले सवारी साधन चलाउँदा अकालमा ज्यान गुमाउन बाध्य भएको बताए। कार्यक्रम वैशाख 31 गतेसम्म चल्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुका प्रमुख राजीव विष्टले बताए। 32 राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कको स्थापना दिवस सुनसरीमा पनि सरसफाई तथा वृक्षारोपण कार्यक्रमको आयोजना गरी मनाइएको छ। कृषि अनुसन्धान निर्देशालय तलहराको आयोजनामा नार्क दिवसको अवसर पारेर निर्देशालय परिसरमा सरसफाई र बागवानी क्षेत्रमा वृक्षारोपण गरिएको हो। सो अवसरमा जथाभावी रूपमा कृषि उत्पादन हुने जमिनमा फोहोर मैलाको रूपमा प्लास्टिकहरू फैलिएर उत्पादनमा ह्रास आउने हुँदा यस्ता फोहोर हुन नदिन कृषि निर्देशालय कोशी प्रदेश तलहराका निर्देशक केशव प्रसाद श्रेष्ठले जानकारी गराउँदै विभिन्न अवसरमा वृक्षारोपण गर्नुपर्नेमा जोड दिए। निर्देशालयले बाली, बागवानी, पशु, माछा, पन्छी, घाँसका जातहरूको अनुसन्धानको क्षेत्रमा काम गर्दै आएको छ। भारतको राजस्थानमा सञ्चालित ब्रुन्डलोड स्कुलले नेपालबाट अध्ययनका लागि जाने विद्यार्थीलाई 40% छात्रवृत्ति उपलब्ध गराउने जनाएको छ। स्कुल व्यवस्थापनले झापाको बिर्तामोडमा पत्रकार भेटघाट गरेर नेपाली विद्यार्थीहरूलाई प्राथमिकतामा राखेर छात्रवृत्ति उपलब्ध गराउने जानकारी दिएको छ। स्कुल व्यवस्थापनले सेक्रेटरी बीएल रौडाले अन्तर्राष्ट्रिय स्तरको शिक्षा सुलभ शुल्कमा उपलब्ध गराउँदै आएको बताए। विद्यालयमा व्यवहारिक शिक्षा र नैतिक शिक्षा उपलब्ध हुनुका साथै सुरक्षाको राम्रो व्यवस्था रहेकाले नेपाली अभिभावकहरूले सो स्कुलमा आफ्ना छोराछोरी अध्ययनका लागि पठाउने उनले व्यक्त गरे। राजस्थानका विभिन्न सहरहरूमा डुन्डुलोडका 3 स्कुल सञ्चालनमा छन्। डुन्डुलोड पब्लिक स्कुल, डुन्डुलोड गर्ल्स स्कुल र डुन्डुलोड बोर्डिङ स्कुल एउटै व्यवस्थापनद्वारा सञ्चालनमा रहेको रमणाले बताए। शिक्षाका लागि देशको भौगोलिक सिमाना नहुने भन्दै रमणाले नेपाली विद्यार्थीहरूको रोजाइमा पढ्नु डुन्डुलोड सफल हुने समेत दावी गरे। डुन्डुलोडमा बच्चा पढाइरहेकी बिर्तामोडकी निमला अग्रवालले स्कुल व्यवस्थापनको उच्च प्रशंसा गरिन्। उनले बच्चाको सुरक्षा, व्यवहारिक शिक्षा लगायतमा पूर्ण विश्वास रहेको धारणा राखिन्। बच्चाको सफाई, खानपान र अध्ययनमा स्कुलले सम्झौता नगरेको पाइएको उनको भनाइ थियो। बिर्तामोडको किङ्सबरी होटलमा आयोजित कार्यक्रममा विद्यालय व्यवस्थापन समिति, अभिभावक र झापाका पत्रकारको उपस्थिति रहेको थियो। सिन्धुलीमा 4 रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। श्री मध्यपूर्वी पृथ्ना हेडक्वार्टरको आयोजनामा सोमबारदेखि श्री 9 वाहिनी अड्डामा 4 रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम सुरु भएको हो। संचारकर्मी एवं पत्रकारलाई सेनाको काम, कर्तव्य, अधिकार र सम्बन्ध प्रगाढ बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। तालिमको सैनिक जनसम्पर्क निर्देशालयका सूचना अधिकृत सहायक रथी कृष्ण प्रसाद भण्डारीले उद्घाटन गरेका हुन्। उद्घाटनपछि बोल्दै उनले नेपाली सेना र मिडियाको सम्बन्ध सुमधुर हुनुपर्ने बताए। सेनाको क्षेत्राधिकारभित्र परेका काम कारबाहीलाई मिडिया
एरियाले नागरिकसम्म मद्दत पुर्याउने यो कार्यक्रम फलदायी हुने उनले विश्वास व्यक्त गरे। सो अवसरमा रक्षा मन्त्रालयका उपसचिव रामेश्वर खनालले प्रस्तुतिकरण दिँदै नेपाली सेनाले गर्ने आन्तरिक तथा बाह्य सुरक्षा, विपद व्यवस्थापन, सडक निर्माण जस्ता कार्यक्रमहरूमा उल्लेखनीय भूमिका निर्वाह गरेको बताए। अझै पनि सेनासँग नागरिकसँगको पहुँच टाढा रहेका कारण मीडियाले उनीहरू बीच पुलको काम गर्नुपर्ने बताए। कार्यक्रममा श्री 9 नम्बर वाहिनी अड्डाका वाहिनीपति सहायक रथी शक्तिजङ बस्नेतले संघीय संरचनामा नेपाली सेनाको तैनाथी, पृतना, वाहिनीगढ र गुल्मको काम कर्तव्य अधिकारमाथि प्रकाश पारेका थिए भने डिजिटलाइजेसन युगमा मीडिया र सामाजिक सञ्जालले पारेको प्रभावको बारे चर्चा गरेका थिए। तालिममा विभिन्न जिल्लाका 20 जना पत्रकारले सहभागिता जनाएका छन्। तालिम वैशाख 28 गतेसम्म चल्नेछ। यस्तै सहभागीहरूबाट सिन्धुलीगढी युद्ध संग्रहालय लगायतको भ्रमण पनि हुनेछ। पूर्वी पहाड़ी जिल्ला धनकुटामा रहेको ऐतिहासिक धार्मिक महत्व बोकेको वक्रतुण्ड पञ्जेश्वर महादेव मन्दिरको नेपाली सेनाले निर्माण गरेको मूल प्रवेशद्वार एक कार्यक्रम गरी उद्घाटन तथा हस्तान्तरण गरेको छ। वक्रतुण्ड पञ्जेश्वर महादेव मन्दिरको प्रवेशद्वार नेपाली सेनाको श्री भीमदत्त गढद्वारा QIP शीघ्र प्रभावी आयोजना अन्तर्गत निर्माण गरी हस्तान्तरण गरिएको हो। नेपाली सेनाको पूर्व पृथ्वी हेडक्वार्टर तथा श्री नम्बर 2 वाहिनी अड्डाको विशेष पहल एवं नेपाली सेनाको शीघ्र प्रभावी आयोजना अन्तर्गत आर्थिक वर्ष 2079-80 मा विनियोजित बाट श्री भीमदलगढ सल्लेरी ब्यारेक धनकुटाद्वारा निर्मित प्रवेशद्वारको कृष्णापति उपरथी आशबहादुर तामाङ लगायतले उद्घाटन गरेका हुन्। प्रवेशद्वारको उद्घाटन पछि नेपाली सेनाले मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको छ। जिल्लाको मुख्य बजारको रूपमा रहेको हेली बजार नजिकै रहेको मन्दिर केही भित्र रहेकाले मन्दिर जाने बाटो भेट्न सहज होस् भन्ने उद्देश्यका साथ मन्दिर प्रवेश गर्ने सहायक बाटोमा मूल प्रवेशद्वार निर्माण गरेको नम्बर 2 वाहिनी अड्डाका वाहिनीपति सहायक रथी महेश कुमार थापाले जानकारी दिए। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको वक्रतुण्ड पञ्जेश्वर महादेव मन्दिरको प्रवेशद्वार 2079 कार्तिक 3 गते शिलान्यास भएकोमा चैत 10 गते निर्माण कार्य सम्पन्न गरिएको र 10 लाखको लागतमा प्रवेशद्वार निर्माण गरिएको भीमदल गणका गणपति प्रमुख सेनानी सुमन थापाले जानकारी दिए। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रादेशिक अस्पताल सिराहालाई 200 बेडको सुविधा सम्पन्न बनाउने उद्घोष गरेका छन्। विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा सहभागी मुख्यमन्त्री यादवले आगामी आर्थिक वर्षमा प्रादेशिक अस्पताल सिराहालाई 200 बेड क्षमतामा सञ्चालन हुने गरी जनशक्ति र पूर्वाधार विकास गर्न बजेट विनियोजन गरिने बताएका छन्। मुख्यमन्त्री यादवले प्रादेशिक अस्पताल सिराहामा HA स्टाफ र नर्सको पठन पाठन हुने गरी आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा समेट्ने प्रतिबद्धता जनाएका छन्। त्यसै गरी CT स्क्यान मेसिन लगायतका अन्य स्वास्थ्य सामग्री आपूर्तिमा प्रदेश सरकारले पहल गर्ने बताए। AH स्टाफ नर्स पढाइ हुने गरी भवन निर्माण गर्न बजेट विनियोजन हुने प्रतिबद्धता समेत व्यक्त गरे। मुख्यमन्त्री यादवले आउने बजेटमा 200 बेडको अस्पताल बनाउने घोषणा समेत गरेका छन्। त्यस्तै उनले मध्य प्रदेश सरकारले घोषणा गरेका अन्य प्रादेशिक अस्पताललाई 100 बेडमा स्तर उन्नति गर्ने मुख्यमन्त्री यादवले बताए। त्यस्तै मुख्यमन्त्री यादवले मध्य प्रदेश सरकारको आफ्नै विद्यालय स्थापना गरिने बताए। शिक्षा मन्त्रालय पनि फरक भएको छ, पहिले सामाजिक मात्रै थियो। मुख्यमन्त्री यादवले भने अहिले शिक्षा मन्त्रालयको व्यवस्था गरेको छु, प्रदेश सरकारको आफ्नै विद्यालय हुन्छ र काठमाडौँको ए लेभलको विद्यालय जस्तै हुन्छ। प्रादेशिक अस्पताल सिराहालाई 116 प्रकारको स्वास्थ्य सामग्री समेत सहयोग गरिएको छ। हेल्पिङ ह्यान्डले $50,000 बराबरको स्वास्थ्य सामग्री प्रदान गरेको हो। तनहुँमा महिला दिदी बहिनी समूहलाई समाजका विभिन्न तह र तबकाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गराउने र सिप सिकाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ ओडा समन्वय समिति गठन गरिएको छ। प्यास 4 का 16 वटै टोलका दिदी बहिनी समूहको सहकार्य र समन्वयमा महिला समन्वय समिति गठन गरिएको हो। समितिको अध्यक्ष पदमा प्यास 4 की श्रीकृष्ण टोल निवासी रमा वाग्ले सर्वसम्मत निर्वाचित भएकी छिन्। समितिको उपाध्यक्ष पदमा देवी माया गुरुङ, सचिव पदमा मेनका रिमाल कटेल, सहसचिव पदमा रमा गिरी र कोषाध्यक्ष पदमा किरण ढकाल सर्वसम्मत निर्वाचित भइन्। यसैगरी महिला समन्वय समितिको वडा सदस्यहरूमा क्रमशः सृजना घिमिरे, मन्जु रेग्मी, रेणु नेपाली, भगवती नेउपाने, आशा कार्की, नानुमाया बस्नेत सर्वसम्मत निर्वाचित भएका छन्। कार्यक्रममा व्यास 4-16 वडाहरू मध्येबाट समावेशी तरिकाले महिलाहरूलाई समाजमा नेतृत्वदायी भूमिका निर्वाह गर्न, महिलाहरूको क्षमता अभिवृद्धि गराउन, सिपमूलक तालिम दिलाउन वडा समन्वय समिति गठन गरिएको व्यास 4 की वरिष्ठ समाजसेवी एवं जनप्रतिनिधि गैर कुमारी नेउपानेले निर्वाचित पदाधिकारीहरूलाई बधाई तथा प्रमाणपत्र हस्तान्तरण कार्यक्रममा सो कुरा बताएकी हुन्। नेतृत्व तथा क्षमता विकास सम्बन्धी रङ्गेलीमा 3 दिने तालिम सुरु भएको छ। नगरपालिकाको सभाहालमा सुरु भएको तालिम वैशाख 24 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने भएको छ। सो कार्यक्रममा नगरका जनप्रतिनिधि, महिला, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको छ। सहभागीहरूलाई आम सर्वसाधारणले संगठनको अगुवाई कसरी गर्ने, नेतृत्व क्षमता विकास कसरी हुने, नेतृत्व भनेको निर्देशन वा आफ्नो संगठनको व्यवस्थापन गर्ने कार्यलाई नेतृत्व भन्ने विषयमा सहभागीहरूलाई जानकारी गराएका थिए। सहभागीहरूलाई कुनै पनि समस्याको पहिचान र त्यस्ता समस्याहरूलाई समाधान गर्ने उपायहरू खोज्ने
र कार्यान्वयन गरी समस्या समाधान गर्ने कुरामा समेत जानकारी गराएका थिए। रंगेली नगरपालिकाको महिला तथा बालबालिका शाखाको आयोजनामा उक्त कार्यक्रम गरिएको थियो। कार्यक्रममा नगर प्रमुख दिलीप बगडिया, उपमेयर भूमा पराजुली, प्रशासकीय अधिकृत ओमकार न्युपाने, स्थानीय यशोदा कोइराला, पूनम सापकोटा, तारा गुरुङ, ममता आले मगर, गायत्री श्रेष्ठ लगायत विभिन्न महिला सञ्जालका महिलाहरूको समेत उपस्थिति रहेको थियो। बुटोल अटो इन्जिनियरिङ एसोसिएसन तथा नेपाल सरकार रक्षा मन्त्रालय, नेपाली सेना, विद्युत तथा यान्त्रिक शिक्षालय खरिपाटी ब्यारेकको संयुक्त आयोजनामा हेभी इन्जिनियरिङ इक्विपमेन्ट मेकानिक्स एडभान्स तालिम सञ्चालन भएको छ। कार्यक्रम बुटोलको इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि जनार्दन गैरेले तालिम उपयोगी रहेको र सिकेका सिपलाई व्यवहारमा लागू गर्न सुझाव दिए। विशिष्ट अतिथि एन्फागढका होमबहादुर थापा, गौतम लाल साक्य, सेनानी पृथ्वी थापा लगायत संस्थाका पूर्व अध्यक्षहरूले आफ्नो धारणा व्यक्त गरेका थिए। उनीहरूले तालिम व्यवहारिक र उपयोगी रहेको बताए। कार्यक्रममा संस्थाका अध्यक्ष तुलसीराम नेउपानेले यस्तो तालिम संस्थाले यसअघि पनि सञ्चालन गर्दै आएको जानकारी दिए। तालिममा बुलडोजर, एक्सटाभेटर, ग्रेडर, रोलर, क्रेन, ब्रेकर, ड्रम, ट्रकहरूको हाइड्रोलिक प्रणालीको व्यावहारिक तालिम 28 वैशाखसम्म सञ्चालन हुने प्रशिक्षक राधाकृष्ण देउलाले जानकारी दिए। ब्राउन गोल्ड प्रोजेक्ट बेलायतको नेपालस्थित साझेदार संस्था आइडिएस नेपालको आयोजनामा सुरक्षित रूपमा व्यवस्थित सरसफाईलाई प्राथमिकता दिँदै खुला दिशा मुक्त र शौचालय निर्माण पछिका अवस्था विषयको अनुसन्धानका उपलब्धिहरूको प्रस्तुति कार्यक्रम लुम्बिनीमा सम्पन्न भएको छ। कार्यक्रममा 2076 सालमा खुला दिशा मुक्त क्षेत्र घोषणा गरिएको नेपालकै पहिलो नगरपालिका लुम्बिनी प्रदेशको गुलरिया नगरपालिकामा दिशाजन्य लेदो व्यवस्थापन र यसले पारेको असरहरूको बारेमा गरिएको अनुसन्धानको सार संक्षेप प्रस्तुत गरिएको थियो। आइडिएस बेलायतकी अनुसन्धानकर्ता लीला मेहता र तन्वी भत्काल, नेपाल तर्फका अनुसन्धानकर्ताहरू प्राध्यापक सावित्री त्रिपाठी, प्रभा पोखरेल, डुन्डीराज पाठक लगायतले बर्दियाको गुलरियामा गरेको दिशाजन्य लिदोको व्यवस्थापन, चुनौती र यसले पारेको असरको बारेमा आफ्नो अनुसन्धानको उपलब्धिहरूलाई प्रस्तुत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डेले आम नागरिकलाई स्वच्छ खाने पानीको व्यवस्था मिलाउन लुम्बिनी प्रदेश सरकारबाट विशेष नीति तथा योजना ल्याउन आफूले पहल गर्ने लुम्बिनी प्रदेश सभाका सदस्य वरिष्ठ अधिवक्ता सुधाकर पाण्डेले बताएका छन्। झापाको झापा गाउँपालिकाका विपन्न नागरिक बस्नका लागि निशुल्क सुरक्षित घर पाएपछि दङ्ग परेका छन्। सहारा नेपाल सहकारी संस्था, ह्याबिटेट फर ह्युमेनिटी नेपाल तथा झापा गाउँपालिकाको त्रिपक्षीय समझदारीमा निर्माण गरिएका घर पाउँदा उनीहरू खुसी भएका हुन्। फुसको छानो र टाँटीले बारेर बनाइएका घरमा वर्षौंदेखि बसेका उनीहरू सर्पको जोखिम र बर्खाको समयमा ठूलो समस्या भोग्ने गर्थे, तर अब भुइँ ढलान, पिल्लर उपचार गरेर बनाइएको बाँसको छानो र जस्ता पातले छाएको घर पाउँदा सबै समस्याबाट उनीहरू मुक्त भएका छन्। सुरक्षित आवास कार्यक्रम तथा सामुदायिक परियोजना अन्तर्गत गरिबीको रेखामुनि रहेका अति विपन्न, घरविहीन, सुकुम्बासी, पिछडिएका वर्ग, प्रकोप प्रभावित महिला र फरक क्षमता भएका व्यक्ति तथा समुदायलाई लक्षित गरी साझेदारीमा आवास निर्माण गरिँदै आएको र हालसम्म 2500 बढी आवास निर्माण गरिएको सहारा नेपालले जनाएको छ। ग्रामीण भेगमा बस्दै आएका अत्यन्तै न्यून आय भएका नागरिक जसको घरको अवस्था बस्न लायक छैन त्यस्ता व्यक्तिहरू छनौट गरी उनीहरूका लागि स्थानीय तह सहारा नेपालको समझदारीमा यो कार्यक्रम लागू गरिँदै आएको ह्याबिटेट नेपालले जनाएको छ। ह्याबिटेट फर ह्युमेनिटी नेपाल आर्थिक वर्ष 2078-79 गाउँपालिकामा निर्माण गरिएका 238 आवासको साँचो तथा निर्माण सम्पन्नको प्रमाणपत्र उपभोक्ता समिति मार्फत घरधनीलाई हस्तान्तरण गरिएको छ। जेठ दोस्रो साता नेपालमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्यालेन्ज कपको ट्रफी सोमबार सार्वजनिक गरिएको छ। नेपाल भलिबल संघले सोमबार एक कार्यक्रमको आयोजना गरेर आगामी जेठ महिनामा नेपालमा आयोजना हुने प्रतियोगिताको ट्रफी सार्वजनिक गरेको हो। ट्रफी राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, नेपाली महिला टोलीका मुख्य प्रशिक्षक बिल्जियन जान्डे ब्रान्ड, महिला भलिबल टिमकी कप्तान अरुणा साई तथा नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द्रे सार्वजनिक गरे। काभा महिला च्यालेन्ज कप जेठ 8-14 गतेसम्म नेपालमा आयोजना राखेपको कवर हलमा आयोजना हुने प्रतियोगितामा दक्षिण एसिया तथा सेन्ट्रल एसियाका 8 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा बङ्गलादेश, भारत, मालदिव, श्रीलंका, कागिजिस्तान, किर्गिस्तान, उज्बेकिस्तान र आयोजक नेपाल सहभागी रहनेछन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको केन्द्र त्रिपुरा कोटमा प्रथम नगर प्रमुख स्वर्गीय ओम बहादुर बुढाको शालिग अनावरण गरिएको छ। ओम स्मृति प्रतिष्ठानको आयोजनामा विशेष कार्यक्रमका साथ शालिग अनावरण गरिएको हो। जिल्ला समन्वय समितिका प्रमुख श्याम बहादुर रोकाया, प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेल र त्रिपुरा सुन्दर नगरपालिकाका प्रमुख जनचन्द्र रोकायाले संयुक्त रूपमा शालिग अनावरण गरेका हुन्। शालिग अनावरण कार्यक्रममा बोल्दै जिल्ला समन्वय प्रमुख श्याम बहादुर रोकायाले स्वर्गीय नगर प्रमुख बुढा विकास प्रेमी, इमान्दार र जनताको सुख दुःखमा सदैव लागि पर्ने त्यागी नगर प्रमुख भएको
बताए। संघीयता लागेसँगै प्रथम नगर प्रमुख बनेका ओम बुढाले नगरको शिक्षा, स्वास्थ्य, विद्युत, कृषि र सडक निर्माणमा खेलेको भूमिका महत्वपूर्ण भएकाले वर्तमान जनप्रतिनिधिले पनि उनका राम्रो कार्यको अनुसरण गर्दै जानु आवश्यक रहेको उल्लेख गरे। प्रमुख जिल्लाधिकारी स्वर्गीय नगर प्रमुख ओम बुढा सबैको साझा व्यक्तिको रूपमा आफूलाई समाजमा उभ्याउन सकेको आफूले पाएको बताए। ओम स्मृति प्रतिष्ठानकी अध्यक्ष तथा स्वर्गीय ओम बहादुर बुढाकी धर्मपत्नी बद्मी कुवारी बुढाले कर्णाली प्रदेश सरकारको 41 लाख सांसद विकास कोषबाट 15 लाख र त्रिपुरा सुन्दरी नगरपालिकाबाट 20 लाख गरेर 76 लाखको लागतमा ओम स्मृति भवन निर्माण र शालिग निर्माण गरेर स्थापना गरी अनावरण गरिएको जानकारी दिए। सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको आयोजनामा ब्रिज कोर्स तथा भाषा प्रशिक्षण तथा सञ्चालन गर्दै आएकाहरूलाई अझ व्यवस्थित रूपमा सञ्चालनमा सहयोग पुर्याउने उद्देश्यले अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। सुनसरीको इटहरीमा सुनसरी र मोरङमा रहेका ब्रिज कोर्स तथा भाषा कक्षा सञ्चालन गर्दै आएका शैक्षिक परामर्श संस्थाहरूलाई सहभागिता गराएर अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। सो कार्यक्रममा मन्त्रालयका कानून अधिकृत निर्मल भट्टराईले ब्रिज कोर्स तथा भाषा शिक्षण तथा कक्षा सञ्चालन सम्बन्धी निर्देशिकाको विषयमा सहजीकरण गरेका थिए। सो कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव वासुदेव हालले सरोकार बालाहरूसँगै बसेर छलफल गरेर सरोकार बालाहरूलाई समावेश गरेर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको जानकारी गराए। नेपाल शैक्षिक परामर्श संघ पूर्वाञ्चलको सहयोगमा आयोजना गरिएको सो अभिमुखीकरण कार्यक्रम शैक्षिक परामर्श प्रदान गर्दै आएका संस्था तथा भाषा कक्षा सञ्चालन गर्दै आएका संस्थाहरूका लागि फलदायी भएको इक्यान पूर्वाञ्चलका सल्लाहकार कमल तिमिल सिन्हा र ब्रिटिस एजुकेसनका प्रबन्ध निर्देशक नरेन्द्र दङ्गाले बताए। कार्यक्रममा सुनसरी र मोरङका शैक्षिक परामर्श तथा भाषा कक्षा सञ्चालन गर्दै आएका संघ संस्थाहरूको प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पाल्पाको निस्ती गाउँपालिकामा सम्पन्न खुल्ला अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि नवलपुरको बोधिकाली गाउँपालिकाले हात पारेको छ। निस्ती गाउँपालिकाको आयोजना र निस्ती भलिबल संघको सह आयोजनामा भएको प्रथम खुल्ला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा स्याङ्जाको कालीगण्डकी गाउँपालिकालाई पराजित गर्दै वैदिकालीले प्रथम स्थान हासिल गरेको छ। सोमबार अपरान्ह भएको फाइनल खेलमा कालीगण्डकीलाई 2-1 सेटले बौद्धिकालीले पछि पारेको थियो। पछिल्लो र दोस्रो सेट बौद्धिकाली गाउँपालिकाले 25-18 र 15-13 अङ्क सहित जितेको थियो। कालीगण्डकी गाउँपालिकाले दोस्रो सेट 25-22 अङ्क सहित हात पारेको थियो। यससँगै कालीगण्डकी गाउँपालिका प्रतियोगितामा द्वितीय स्थानमा सीमित भएको थियो। प्रतियोगिताको तृतीय उपाधि बागलुङको गलकोट नगरपालिकाले हात पारेको छ। तृतीय स्थान छनौटका लागि भएको खेलमा नवलपरासी सुस्ता पश्चिमको बर्दघाट नगरपालिकालाई 2-1 सेटले पराजित गर्दै गलकोट तृतीय भएको हो। यससँगै बर्दघाट प्रतियोगिताको सान्त्वना भएको छ। प्रतियोगितामा विजयी प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने समूहलाई क्रमशः नगद 1,20,000, 80,000, 50,000 र 30,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। पाल्पा, स्याङ्जा, बागलुङ, नवलपरासी पूर्व र नवलपरासी पश्चिमका 8 पालिकाले सहभागिता जनाएका थिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।